सबैलाई प्रेमी जय मसेकी साथै छिमेकीहरूलाई पनि नमस्कार। म चाहिँ एल्सादाईमै प्रभुको सेवामा छु अनि म अहिले यहाँ चर्चमै छु प्रभुको पूर्ण समयमा। म अनि मेरो हस्बेन्ड आसमान सुब्बा र हामी एल्सादाईमै सेवा गर्दैछौँ। हजुरहरूले पनि प्रेयरमा याद गरिदिनु होस्। अनि मैले कसरी प्रभुलाई पाएँ यो कुरो त म यति टाढो थिएँ, यति म अन्जानमा थिएँ, म केही पनि जान्दिनँ थिएँ। तर जब मैले प्रभु नपाएको समयमा मेरो जीवन चाहिँ कस्तो थियो भने आज पुरा अशान्तिले बेचैनीले मबाट भरिएको थिएँ। त्यस कारणले गर्दा ममा शान्ति भन्ने कुरो कहिले पनि थिएन। अनि म शान्तिको लागि मैले कति प्रकारको आज मेरो साथीहरूको साथमा कति प्रकारको मैले एउटा इन्जोय लाइफहरू मैले बिताइरहेको थिएँ। मन मौजीको समयहरू मैले बिताइरहेको थिएँ। मैले भन्ने गर्थेँ, मेरो साथीले पनि भन्ने गर्थ्यो, खाए सार लाए सार मरेपछि लम्पसार भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले पनि त्यसै भन्ने गर्थेँ। तर म हजुरहरूलाई मेरो गवाई दिनुभन्दा पहिला म एउटा प्रभुसँग सहायता माग्छु, प्रार्थना गरिरहेको छु, मलाई साथ दिनुहोस्। हे मेरो राजा, हे मेरो परमेश्वर, हे मेरो मालिक, मेरो चट्टान, तपाईँ मेरो दीर्घ, तपाईँ मेरो ज्ञान, तपाईँ मेरो बुद्धि, तपाईँ मेरो अल इन अल, सबमा सब कुछ हुनुहुन्छ। हजुरको चरणमा बडो दिन अनि नम्रताको साथमा झुक्याउँछु। मेरो प्यारो प्रभु यीशु मसीह, मेरो सबै प्रकारका अधर्महरूलाई भुललाई फेरि पनि त म मानिन्छु। पल पलमा क्षणमा हजुरको दृष्टिमा म कति दुर्बल छु, कमजोर छु। हे पिता, आज मानिसको दृष्टिमा मेरो दृष्टिमा म ठिकै देखा पर्ला। तर तपाईँ त पवित्र पवित्र महापवित्र सर्वशक्तिमान प्रभु परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हजुरको चरणमा आइकन यो सबै दुर्बल कमजोरताहरूलाई, भुल त्रुटिहरूलाई, अज्ञपनाहरूलाई, मूर्खपनाहरूलाई म क्षमा चाहन्छु। मेरो प्यारो प्रभु यीशु मसीह, तपाईँको बहुमूल्य रगत, सामर्थ्य रगत, निर्दोष रगतले मेरो आत्मा, प्राण, विवेक, देहमा छिर्को दिनुहोस्। शुद्ध अनि पवित्र गर्नुहोस् प्रभु। मलाई क्षमा गर्नुहोस्। मेरो होठ अनि जिब्रोलाई छुनुहोस्। तपाईँको औँलाले मलाई शुद्ध अनि पवित्र गर्नुहोस्। हे मेरो प्रभु, म त बोल्नु जान्दिनँ, कसरी बोल्नुपर्ने। तपाईँ प्रभुले मेरो जीवनमा कस्तो कस्तो प्रकारले काम गर्नुभयो, कस्तो प्रकारको मलाई बोलावट दिनुभयो। हे मेरो प्रभु, हे मेरो परमेश्वर, म तुच्छलाई म 10-20 पुका 12 निर्गम 4 प्रेत 98 संसार प्रेत 1:9 प्रभुजी यो किताब परमेश्वर यो यिर्मया 1:9 अनुसार हजुर परमेश्वरले मलाई सहायता गर्नुहोस्। बिन्ती नि प्रार्थना छ। हे प्रभु, यी सबै कुराबाट हजुरलाई आदर इज्जत महिमा हामी सबै सन्तगणहरूलाई, हाम्रो छिमेकीहरूलाई एउटा आशिषको कारण बन्न गएको छ भन्दै छोटो प्रार्थनालाई प्रभु येशूको नाममा चाहन्छु। स्वर्गीय पिता, सुनिकन ग्रहण गर्नुहोस् र आमिन। मैले अब मेरो बाल्यवस्थादेखि नै म चाहिँ एकदम अटेरी खालको, बदमास खालको, ढिठ खालको अनि म छोरीको जन्म लिएर त आएँ। तर मेरो स्वभावहरू चाहिँ एकदम म चाहिँ आज पढ्नु पनि आज मलाई क्लासमा मेरो टिचरहरूले हामी केटाकेटी गरेर साथी राखिदिनुहुन्थ्यो। त्यस प्रकारले फेरि यसो सङ्गत हुँदा हुँदा मेरो पनि त्यस प्रकारको मैले व्यवहारहरू अनि मेरो पनि एउटा ब्रुट टाइपको मैले एउटा जीवन बिताइरहेको थिएँ। अनि यति मात्र होइन, मेरो आमालाई मैले साह्रो सताउँथेँ। अनि बाबासँग चाहिँ डर लाग्थ्यो। मेरो बाबा चाहिँ जर्मनको टाइममा आर्मीमा हुनुहुन्थ्यो, रिटायर भएर आउनुभएको हो। अनि रिटायरको बादमा अलिक उमेरै भएको कारणले गर्दा फेरि डिस्ट्रिक्ट दार्जिलिङमा आज यो डिपार्टमा आज उहाँ भर्ना हुनुभएको रहेछ। र यस प्रकारले मेरो बाबा डिपार्टमा आज यस प्रकारको सर्भिसहरू गर्नुहुन्थ्यो र बाबा जहाँ जहाँ पोस्टिङ हुन्थ्यो हामीलाई पनि त्यो समयमा त्यहीँ लाने गर्नुहुन्थ्यो। यसै कारणले गर्दा कति प्रकारले ध्यान दिएर पढ्नुको लागि पनि मैले इच्छा गरिनँ। पढ्नु त मैले पढेँ, तर कति प्रकारको मेरो आफ्नै बदमासपनाको कारणले गर्दा म ढिठ अटेरी भएको कारणले गर्दा आज यस प्रकारको मेरो जीवन भइरहेको थियो। ममा शान्ति भन्ने कुरो थिँदै थिएन। मेरो आमा रुने गर्थ्यो, छोरी तिमी एउटा छोरीको जात भएर छोरी जस्तो तिमीले बेहोरा गर, तिमीलाई के पुग्दैन,
तिमीलाई लाउनु खानु सबै कुरो छँदै नै छ भनेर आमाले भन्नु गर्नुहुन्थ्यो। अनि मैले आमाको कुरालाई टेर्दिनँ थिएँ। मैले फिल्महरू हेर्थेँ। अनि फिल्म हेरेपछि त्यो फिल्मको एक्ट्रेसहरूले कस्तो कस्तो खालको ड्रेसहरू लाउने, कसरी गाउने, कसरी एक्टिङहरू गर्ने। अनि म पनि साथीहरूसँग मेरो फुर्सद समय हुँदाखेरि यस प्रकारले मैले एउटा यस प्रकारको जीवन मैले बिताइरहेको थिएँ र ममा शान्ति भन्ने कुरो चाहिँ थिएन। अब झन्सार अशान्तिहरू मलाई बढ्दै गयो। अनि म त अब भनौँ है भनेदेखि हाम्रो समयमा हाम्रो फिल्मको एक्ट्रेसहरू हिरोइनहरू कस्तो कस्तो थियो अहिले म भन्नु चाहदिनँ। किनभने मलाई प्रभु यीशु मसीहको रगतले उद्धार मुक्ति दिएको कारणले गर्दा आज त्यस एक्ट्रेसहरूको एक्टिङमा म हिँड्न चाहन्थेँ। फेसन लेभलहरू मैले गर्थेँ। शरीरको अभिलाषाहरूले मैले मेरो जीवन टाइम पास गर्थेँ। अनि मिल्ने साथीहरू मिलेर यस प्रकारले हामीले ड्रेस चेन्जहरू गरेर अहिले मजा गर्नु त हो, घुम्नु जान्थ्यौँ, मजा उडाउँथ्यौँ। कति मेरो साथीहरू यस्तो पनि थियो, उहाँले यसो भन्थ्यो, सोम चल्छ अलिअलि स्मोकिङ गर्नुपर्छ भन्ने गर्थ्यो। धुवा उडाउनु सुरु मलाई सिकाउनु भयो। अनि पहिला त मैले भमिटहरू गरेँ, मलाई मुखमा कस्तो नमिठो भयो। तर अब यसो गर्दा गर्दा मलाई बानी भयो। साथीहरूको साथमा गर्दाखेरि यस प्रकारले खाने बानी भयो। हाम्रो घरमा दोकान थियो र दोकानमा मैले आमाको आँखा छलेर मैले 2.5 पाकेट 3 पाकेट सिगरेटहरू, दामी दामी सिगरेटहरू चोरेर साथीहरूसँग मैले खाने गर्थेँ, धुवा उडाउने काम गर्थेँ। अब यसो गर्दा गर्दा आज यसो गरौँ ल, तिमी हिरो हो म हिरोइन हुन्छु ल भनेर अब त्यस प्रकारले मलाई सिकाउनुहुन्थ्यो। हामीले यस प्रकारको हाम्रो एउटा आनन्द विभव हामीले जीवन व्यतीत गरेका थियौँ साथीहरूको साथमा। अनि आखिरी के छ, एक बारको जिन्दगी त हो, खाएसर लाएसर मरेपछि लम्पर्छ, के छ र है साथी भनेर हामीहरू इन्जोय गर्थ्यौँ। मेरो घर दार्जिलिङ हो। अन्तखेरि त्यो बतासेमा अनि त्यो लाल किल्लामा गएर साथीहरूको ग्रुपमा यस प्रकारले मैले इन्जोय गर्थेँ साथीहरूसँग। त्यस प्रकारको छाडा टाइपको चाहिँ होइन, तर यस्तै हाँस खेलहरू गर्थ्यौँ। अनि फेरि घरमा आउँथ्यौँ। आमा रिसाउनुहुन्थ्यो, मन दुखाउनुहुन्थ्यो। अनि आमाले मलाई परिवारमा सबैभन्दा बेसी लाठी बेत थप्पड खाएको चाहिँ मै हो। अन्त मेरो भाइ र म चाहिँ सँगै हुर्केको, 2 वर्ष 2.5 वर्षको मात्रै जेठो कान्छो हो। हामी सँगै पढेको, सँगै हुर्केको। अब मेरो भाइको केस चाहिँ छोटो भएको कारणले गर्दा त्यसलाई टाउकोमा हात लाएर केस तान्दाखेरि फुत्त फुस्केर भागिहाल्थ्यो। जति भएको बेच चाहिँ मैले खानु पर्थ्यो। अनि पनि आमा भनेर म शरण पर्थेँ। हेर्नुहोस्, एक समयमा मेरो यस्तो प्रकारको जीवन थियो, ममा शान्ति थिएन। अब यस्तो हुँदै हुँदै गयो। अब मैले मेरो टिन एजमा म गएँ। टिन एजमा म जाँदाखेरि अलिक धेरै म बदमासहरू गर्ने भएँ। अनि यस प्रकारको फिल्महरू हेर्नको लागि म बहुत क्रेजी भएँ। अनि मैले आमालाई फकाउँथेँ फिल्मको लागि टिकट पैसा माग्नुको लागि। आमाले बुझ्नुहुन्थ्यो, आज यसले मलाई किन फकाउँदैछ, यसले किन यस्तो गर्छ, तेरो चलाक म बुझ्छु छोरी भन्नुहुन्थ्यो। त्यति बेलाको समयमा, हाम्रो समयमा 3rd क्लास हेर्नुको लागि 50 पैसा मात्र लाग्थ्यो। त्यस कारण त्यो 50 पैसाको लागि मैले आमालाई कति यसरी फकाउनु पर्थ्यो। फेरि आमाले पैसा दिएपछि म दोहोर्दै गइहाल्थेँ। यस प्रकारको मेरो बानी बसेको थियो। अब यसो हुँदै हुँदै गयो। अब बढ्दै गएँ। यस कारणले गर्दा हेर्नुहोस्, आज त्यो आँखाको अभिलाषाको कारणले गर्दा, त्यो जीविकाको घमण्डले गर्दा ड्रेसहरू चेन्ज गरेर आँखाको अभिलाषाले विभिन्न प्रकारको आज कुरोहरू हेरेर आज यस प्रकारले टाइम पास मैले गर्ने गर्थेँ। तर ममा शान्ति हुँदैन थियो। शान्ति पाउँछु कि भनेर, कतै आनन्द हुन्छ कि भनेर मैले प्रयासहरू गर्थेँ। साथीहरूसँग म पिकनिक जान्थेँ। अनि नाच्ने गाउने हामी गर्थ्यौँ। घरमा आएपछि फेरि पनि अशान्ति हुन्थ्यो। कोही बेला मैले सानो धुलाई खान्थेँ, पिटाइ खान्थेँ। अनि अब यसो गर्दाखेरि पछाडि त मेरो आमाले प्रभुलाई पाउनु भएको रहेछ।
मेरो आमाले प्रभुलाई विश्वास गर्नुभएको रहेछ। मेरो आमा साह्रो बिमार हुँदाखेरि हस्पिटलमा अनि यस प्रकारले प्रभुको छोरीहरू दासीहरू गएर वृद्ध वृद्ध बढीहरू गएर यसरी सुसमाचार सुनाउनु भएको रहेछ। अब मान्छे चाहिँ मरण तुल्य हुँदाखेरि अन्तिम घडीमा हुँदाखेरि सास मात्रै हुँदाखेरि अब उपाय छैन, त्यति बेला प्रभुको दासीहरू प्रभुको भवनबाट गएर यसरी सुसमाचारहरू सुनाउनु भएछ। आमालाई सुसमाचार सुनाएर यस प्रकारको ग्रहण गर्नु लगाउनु भएछ। अनि यस प्रकारले आमाले प्रभुलाई ग्रहण पनि गर्नुभएछ। यस प्रकारको हेर्नुहोस्, अब त्यो बिमार चाहिँ मर्ने खालको बिमार थियो, नबाँच्ने। तर कसरी प्रभुलाई विश्वास गरी कारणले गर्दा एउटा महान काम प्रभु यीशुले आमाको जीवनमा गर्नुभएको रहेछ। अनि यस कारणले गर्दा डक्टर त छक्कै परेर मेरो आमालाई हस्पिटलबाट डिस्चार्ज दिनुभयो। अनि घरमा आमा आउनुभयो। अनि आएर चाहिँ आमाको कोठाभित्र एकदम प्रार्थना गुन्जिन्थ्यो। मेरो आमाले प्रार्थना गर्दाखेरि घुँडा टेकेर बडो भक्तिको साथमा प्रार्थना गर्नुहुन्थ्यो। हामीहरू कोही बेला पेट दुखेर साह्रो हुन्थ्यौँ, कोही बेला हामी बिमारहरू हुन्थ्यौँ, हामी छोराछोरीहरू। अनि आमाले प्रभुसँग प्रार्थना गर्नुभएको रहेछ। अनि आमा किन घममै लुगा ओढेर टाउको ढाकेर प्रार्थना गर्नुहुन्छ, बोल्दैन पनि, धेरै समय लिएर प्रार्थना गर्नुहुन्छ, यो के गर्नुभएको होला भनेर मेरो मनमा प्रश्नहरू उठ्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, हे छोरी, मैले प्रभुलाई विश्वास गरेको छु। प्रभु यीशु मसीह महान हुनुहुँदो रहेछ। प्रभु यीशु मसीह उद्धारकर्ता भइकन आउनु भएको रहेछ। यस कारणले गर्दा प्रभु यीशु मसीह हाम्रो पापको निम्ति क्रुसमा मर्नु भएको रहेछ। अनि प्रभु यीशु मसीह परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। अनि प्रभुले चाहिँ उहाँको बलिदानको रगतले मैले पश्चाताप प्रार्थना गरेँ। अनि पश्चाताप प्रार्थना गरेपछि त्यो चाहिँ हो, अब मैले प्रभुलाई पाएको थिइनँ एउटा मेरो जवानी उमेरमा। तू कितनी सूरत है, तू कितनी प्यारी है, ओ माँ भन्दै मैले गाउँथेँ। यसरी मैले गाउँथेँ। अन्त अब त्यसरी मैले गाउँथेँ। अनि म चाहिँ अब यसो भन्ने गर्थेँ, संसारमा सबै कुरो पाउँछ, आमा पाउँदैन। आमाले मलाई कति पिट्नुहुन्थ्यो राम्रो होस् भनेर, तर पनि मैले आमालाई कहिले पनि यस प्रकार गरिनँ। पछि त म जवानी हुँदै गएँ। मैले मेरो आमालाई गालीहरू गर्थेँ। मैले आमासँग रिसाउँथेँ। मेरो आमालाई पछाडि 78 मा जनवरी महिनामा प्रभुले लानुभयो। त्यति बेला मेरो बाबा कालिम्पोङ थानामै हुनुहुन्थ्यो। अनि बाबा चाहिँ अब पोस्टिङ भएर फेरि दार्जिलिङ जानुभएको थियो। अन्त अब आमा बित्यो। झन् मैले यो गीत गाउँथेँ, तपाईँ कति प्यारो कति सुन्दर आमा भन्दै गीत गाउँदै भित्र बाहिर गर्थेँ। मेरो प्रभु नपाएको जीवनमा मैले आमालाई त्यसरी रुवाउँथेँ। पछाडि प्रभुले मेरो आमालाई आफ्नो समय आएछ लानुभयो। मेरो बाबा त्यति बेला दार्जिलिङ थानामा हुनुहुन्थ्यो, रिटायर हुनुभएको थिएन। अन्त आमा बितेको 5 महिनामा बाबा पनि बित्नुभयो। त्यति बेला मेरो दिदी बहिनीहरू
उहाँहरू त्यति बेलाको जमानामा हङकङको लाउरे लाउरे नै भन्थ्यो, अहिले ब्रिटिस आर्मी भन्छ। दिदी भेनाहरू आउनुभएको थियो दार्जिलिङमा। अन्त मेरो बाबाको डेड बडी पुलिस म्यागजिन कार्डमा ल्याइरहेको छ सिँगारेर। अन्त हामीले हेऱ्यौँ, हामी छोराछोरी सबै मिलेर हेऱ्यौँ। अब मैले यस्तो भने अब के गर्नु, आमा पनि छैन, बाउ पनि छैन, अब आमा बाबु कसलाई भन्ने भनेर झन् साह्रो मलाई त अशान्ति भयो। मेरो आमा विश्वासी क्रिस्चियन भएको कारणले गर्दा, प्रभुलाई विश्वास गरेको कारणले गर्दा मैले पनि प्रभुलाई पछाउन थालेँ। म एउटा मिसनरी स्कुल पढेको हो। मैले प्रभु यीशु मसीहको बारेमा त्यति बेला सुनेको थिएँ। म हेड मिसको एकदमै प्यारो थिएँ। म छिटो खालको थिएँ, झगडा गर्नु छिटो, अनि सबै कुरोमा म छिटो खालको थिएँ। मोनिटर राख्नु भएको थियो मलाई क्लासमा। अनि त्यस प्रकारको मलाई मिसले त्यसो राख्नुभयो। अनि अब के गर्नु, पढ्नु मन पनि लाग्दैन। अन्त मैले सम्झेँ, ठिक छ, मेरो आमाले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, म पनि विश्वास गर्छु। एक समयमा मेरो आमालाई प्रभुले जाति गर्नुभएको थियो। मेरो आमाको उमेर सानो कलिलैमा, अब आधो उमेरमा प्रभुले लानुभयो, ठिकै छ। अब बाबा पनि छैन। अब म के गर्नु? त्यति बेलाको समयमा मैले आमाको प्रभुलाई मैले विश्वास गर्दा हुँदाखेरि धेरैवटा सङ्गतिमा म गएँ, खै कता कतातिर म गएँ, सङ्गतिमा गएँ। तर एउटा म नामको मात्रै जान्दो रहेछु। तर प्रभु येशूले भन्नुभएको रहेछ मत्ती 7:13 हे प्रभु भन्नेहरू कोही पनि परमेश्वरको राज्यमा पस्ने छैन, तर जसले परमेश्वरको इच्छालाई पालन गर्छ उनीहरूको लागि स्वर्ग राज्य। यो कुरो मैले जानेको थिइनँ। म जान्थेँ आउँथेँ, धेरैवटा सङ्गति म जान्थेँ आउँथेँ। त्यति बेला समयमा मलाई थाहा छैन, कता कता मैले सङ्गति गरेँ। त्यस कारणले गर्दा म त गयो आयो। आज यो ड्रेस लायो, अर्को हप्ता अर्को ड्रेस लायो। मेरो त त्यहाँ त शरीरको अभिलाषाहरू भयङ्कर डरलाग्दो प्रकारले हुन थाल्यो। साथीहरू पनि धेरै प्रकार। अन्त प्रभुको दासीहरूलाई मात्रै अब मैले के गर्नु, ढाँट्थेँ, झुट बोल्थेँ भनौँ न। तर ममा चाहिँ शान्ति थिएन। पढिदेऊ त नानी मत्ती 7:21। मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैनन्, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। खासमा चाहिँ परमेश्वरको इच्छा चाहिँ यो रहेछ कि म त एउटा मजाको जीवन मात्रै व्यतीत गरिरहेको थिएँ। मलाई थाहा थिएन पाप भनेको के हो। अनि प्रभुलाई पनि मैले राम्रो चिनेको थिइनँ। अन्त गयो आयो मात्रै, फेरि मनमा त त्यत्तिकै अशान्ति नै हुन्थ्यो। यस प्रकारले मैले झन् साह्रो मैले प्रभुको नाम लिएर पनि आज यस प्रकारले मैले जीवन व्यतीत गरिरहेको थिएँ। मेरो एउटा जवानी जीवन आयो। त्यसो हुँदा अब मैले एकान्तमा मेरो मन रुन्थ्यो। अब म के गर्नु? मेरो भाइ बहिनीलाई कसरी हुर्काउनु, कसरी पढाउनु? आमा पनि छैन, बाउ पनि छैन, सबैभन्दा ठुलो छोरी मै हो भनेर। आफन्तहरू त छ नि, बाबाको आफन्तहरू ठुलो ठुलो मान्छेहरू छ नि। आज मेरो बाजे बराजुदेखि नै सुबेदार, आज उनीहरू डिएसपीहरू, पुलिसको मन्सी, हवलदारहरू हुनुहुन्थ्यो। मेरो काकाहरू, दाजु त मेरो हिजोअस्ति बित्नुभयो यी थानाबाटै। अन्त उहाँ डिएसपी हुनुहुन्थ्यो। तर मलाई के कसैको डर पनि लाग्दैन थियो। एक प्रकारको मेरो क्या त्यस्तो बदमासी भएको कारणले गर्दा। अन्त मैले सोचेँ मेरो आमाको प्रभुलाई अब म भन्छु
मैले भने त्यति बेला समयमा प्रभुको फोटो ठुलो ल्याएर आएको थिएँ अनि टेबलमा राखेँ। हुन त म मिसन स्कुल पढ्दा मैले जिजसको फोटोहरू त धेरै नै देखेको हुँ, तर मैले भन्थेँ कि यो प्रभु यीशु त ईश्वर होइन हौ। मेरो मनमा भित्रमा त्यस्तो हुन्थ्यो। फेरि पढ्दाखेरि मैले क्रुसहरू बनाउँथेँ, फेरि यति क्रुसहरू बनाउँथेँ, तर भित्र हृदयमा चाहिँ मलाई परमेश्वरले याद गर्नुभएको रहेछ। मैले त्यो फोटो राखेर भने, हे प्रभु, अब म के गर्नु? मेरो भाइ बहिनी छ, म के गर्नु? तपाईँ चाहिँ साँचो सत्य हुनुहुन्छ भने तपाईँले मलाई साँचो बाटोमा डोराउनुहोस् त। म त बिग्रिसकेको छु, बदमास छु। अब मेरो आमा पनि छैन, बाउ पनि छैन, मेरो भाइ बहिनीलाई पाल्नु त हो। म त अझै बदमास पो भएर हिँडौँ कि जस्तो सोच्थेँ। अनि फेरि त्यो फोटोलाई हेर्थेँ। प्रभु, तपाईँले मेरो जीवनमा नि शान्ति ल्याउनु भयो भने, आनन्द ल्याउनु भयो भने, अनि मेरो यस प्रकारको जीवन छ, बजार जाँदा मलाई 3 घन्टा टाइम लाग्छ मेकअप गर्नु। म यति यस्तो नक्कली खालको छु। अनि मैले कहाँबाट किन्ने त्यो मेकअपको सेटहरू? दिदीले त मलाई हङकङबाट पठाइदिनुहुन्थ्यो नि, सेट पठाइदिनुहुन्थ्यो। अब म के गर्नु? अब मलाई सबैको आमा बाउ छ, मेरो छैन, म के गर्नु भनेर मैले प्रभुसँग फोटोमा हेर्दै भन्ने गर्थेँ, तपाईँले मलाई मेरो जीवनमा शान्ति र आनन्द ल्याइदिनु भयो भने, अनि तपाईँले मलाई आफ्नो बाटो देखाउनु भयो भने, मेरो जीवनमा परिवर्तन ल्याइदिनु भयो भने म तपाईँलाई विश्वास गर्छु अनि म तपाईँको पछि पछि हिँड्छु। यो चाहिँ मैले भनेकै हो। समय आयो, म एउटा 0 पोइन्टमा पुग्नु परेको थियो। मेरो आमा बाबा सबैभन्दा प्यारो बितेपछि अनि म चर्चहरू जान थालेँ। अब हामी चाहिँ बेसी मात्रामा दार्जिलिङ बसेको हो। बस्थ्यौँ अरू ठाउँमा पनि, हामी पोस्टिङ हुँदा बाबा लानुहुन्थ्यो। धेरै मात्रामा चाहिँ हामी दार्जिलिङ बसेको हो। मेरो शाखा सन्तान आफन्त सबै दार्जिलिङमा हुनुहुन्छ। अहिले कोही युकेतिर हुनुहुन्छ, कोही कहाँ बाहिरतिर अरू ठाउँमा हुनुहुन्छ। यस प्रकारले अब मैले यसरी भने, तर मलाई दिदी भेनाले भन्नुभएको थियो कि हेर बहिनी, तँ चाहिँ अब निकै बदमास भइस्, अब म तँलाई हङकङमा लगेर, विदेशमा लगेर अझै म तँलाई पढाउँछु इङ्ग्लिस मिडियमहरू, अनि पढाएपछि म तँलाई सानोतिनो काम लगाइदिन्छु, अनि 5-6 वर्षको बादमा तँ आउनु, आएर दार्जिलिङमा जमिन किन्नुपर्छ, अनि तैँले घर जमिन किनेर मजाले बस्न सक्छस् भनेर दिदीले भन्नुभएको थियो। मलाई दिदीले माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, दिदीले भेनाले पनि। अनि म दिदी भेनासँग बेसी बसेको हो दार्जिलिङमा। मलाई धेरै कुरो पकाउनुको लागि सिकाउनु भएको हो। मेरा दिदी ब्रिटिस लौरे भएको कारणले गर्दा हाम्रो घरमा पार्टीहरू हुन्थ्यो, धेरै एउटा इन्जोयहरू हुन्थ्यो। राम्रो खालको थियो, ब्रिटिस टाइपको थियो उनीहरू। कुनै कुरामा उनीहरूले माइन्ड गर्दैन थियो। डान्सहरू हुन्थ्यो, पार्टीहरू हुन्थ्यो भेना फेरि फर्किने बेलामा। यस प्रकारले मैले दिदी भेनाको घरमा धेरै मैले बसेर मैले जीवन बिताएको हो। पछाडि अब त्यसो हुँदै हुँदै गर्दाखेरि अब समय आयो। खासमा मलाई लिनु आउनु भएको थियो 1980 मा लिनु आउनु भएको थियो। अनि मैले त्योभन्दा पहिला चाहिँ मैले 1979 डिसेम्बरको टाइममा मैले चाहिँ प्रभुलाई विश्वास गरिसकेको थिएँ दार्जिलिङ माउन्ट पिस्कामा। अन्त कसरी म माउन्ट पिस्कामा गएँ भन्दा मैले सुसमाचारहरू सुनेको कारणले गर्दा, अनि त्यो बडाहरू बडीहरू हुनुहुन्थ्यो, अहिले प्रभुले उठाइसक्नुभयो, प्रभु घरमा जानुभयो। अनि म दार्जिलिङ माउन्ट पिस्कामा मलाई आन्टीहरूले हामी चाहिँ यता डालीमा बसेको कारणले गर्दा मलाई बडीहरूले आन्टीहरूले सङ्गतिमा लानुहुन्थ्यो। अनि सङ्गतिमा लगेपछि चाहिँ मेरो जीवन ड्रेसहरू कस्तो थियो भने, अब के भन्नु र है, म त ड्रेसहरू पनि एकदम कस्तो खालको लाउने है, छोरा र भाइ जस्तो टाप भइरहन्थ्यो। जाने बित्तिकै मैले माउन्ट पिस्काको दैलोको गेटमा देखेँ मत्ती 7 को 13 र 14। मैले खास कुरो चाहिँ के देखेँ भने
साँघुरो ढोकाबाट भित्र पर्छ, यति नै। अरू मैले बाइबल खोल्दा सबै कुरो वृत्तान्त पाउँछ, थाहा हुन्छ। साँघुरो ढोकाबाट भित्र पर्छ। अरे मैले त्यो आन्टीलाई पनि भनेँ, आन्टी दैलो ठुलो छ, ढोका ठुलो छ, कसरी साँघुरो ढोकाबाट भित्र पर्छ भन्नुभएको भनेर मैले आन्टीलाई भनेँ। आत्मिकी कुराहरू भन्नुभएको रहेछ, बाइबलको कुराहरू के बुझ्थेँ र मैले। मनबहादुर दाजुले पनि मलाई त्यति बेला गवाईहरू दिनुभयो। अहिले उहाँ प्रभु घरमा जानुभयो, उहाँको एउटा गवाईहरू सुनाउनु भयो। त्यो पनि मैले हल्का मात्रामा बुझेँ। अन्त मलाई प्रभुको सेवाको टाइम भयो, अनि मलाई आन्टीले भित्र लानुभयो। अनि भजनहरू गाएको सुन्छु। भजन गाउँदाखेरि चाहिँ मलाई एउटा गीतले साह्रै हृदय छुयो। त्यो गीत चाहिँ कति हो भने, आमाले जस्तो सान्त्वना दियो भने, उदाय दिव्य उदारक धरतीको यो अन्धकारमा, है ज्योतिमय ख्रिस्ट उदित भए मुक्तिको प्रकाश लिएर। यो गीत चाहिँ प्रभुको दासदासीले त्यति बेला मनपिस्कामा एकदमै गाउनुहुन्थ्यो। अनि त्यो गीत चाहिँ मैले बाई हार्ट याद गरेको थिएँ। अनि मलाई अरूले भन्दा पनि त्यो आमाले जस्तै सान्त्वना दियो, यो गीतले चाहिँ मेरो हृदयलाई यति टच गर्यो। अनि मैले रुँदै रुँदै मैले त्यो गीतहरू गाएँ। अनि मैले भने अब त्यो गीत चाहिँ निकालिदिन सक्नुहुन्छ बहिनी? 174 मा है, कतिमा छ है। अन्त उदय दिव्य उदारक धरतीको यो अन्धकारमा भन्ने गीत छ कि हो, त्यो मैले पाएँ यो। अनि यो चाहिँ मलाई सबै गीतहरू राम्रो छ, तर यो गीत चाहिँ कति नम्बरको भन्दाखेरि भन्नुहुन्छ भने 165। हजुर 165 पो रहेछ है, 165। ए सरी, यो चाहिँ नि अब म हुन त गाउने थिइनँ। अब अलिकति यो चाहिँ अब किनभने त्यो गीतले चाहिँ मलाई एकदम हृदय छुएको हो। 65 त्यो गीत छ नि, यो गीत होइन रहेछ। त्यो निकालिदिन सक्नुहुन्छ, म भन्दै गर्छु ल। अनि त्यो गीतले चाहिँ मलाई साह्रै मेरो हृदय छुयो। अनि 174 रहेछ। अन्त त्यो गीतले चाहिँ मेरो हृदय छुयो कि, अन्त मैले त्यो गीतहरू गाउँथेँ। अनि मलाई साह्रो मनमा खुसी लाग्थ्यो। अरे आमाले जस्तो सान्त्वना दियो, कस्तो हो गीत त भनेर मैले एकदम मैले सोचेँ। 5 नम्बर रहेछ, 174 को 5। म गाउँछु ल, मेरो बहिनीले पनि सहायता गर्नुहुन्छ। आमाले जस्तै सान्त्वना दियो, आफ्नो हकिलामा कुदेर राख्यो। आमाले जस्तै सान्त्वना दियो, आफ्नो हकिलामा कुदेर राख्यो। मलाई अति प्रेम गर्यो, सारा संसारले भुले तापनि मलाई कहिले भुलेन। सारा संसारले भुले तापनि हिजोआज सधैँभरि तिम्रो प्रेम एकनाश रहन्छ। हिजोआज सधैँभरि तिम्रो प्रेम एकनाश रहन्छ। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने, प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नुको छ। यो गीतको यो सबै यो कोर्सदेखि लिएर त्यो पुरै गीतमा चाहिँ राम्रो राम्रो शब्दहरू छ। लाइफमा, मेरो जीवनमा मैले कहिले पनि यस प्रकारको मिठासहरू पाउन सकेको थिइनँ।
यसो गर्दै गर्दै म सङ्गतिमा रहन थालेँ। मलाई मेरो बडीहरूले, आन्टीहरूले मलाई माया गर्नुहुन्थ्यो। अनि उहाँले भन्ने गर्थ्यो, बहिनी तपाईँ स्याहारमा आउँदै गर्नुहोस् ल भन्नुहुन्थ्यो। हुन्छ आउँछु नि म। मेरो हृदयले चाहिँ यसो भन्थ्यो, मैले चाहेको सङ्गति चाहिँ यो हो, मैले चाहेको सङ्गति चाहिँ मैले पाएँ। मेरो हृदयभित्र चाहिँ यो एकदम गुनगुनाइरहन्थ्यो। अनि एक दिन मलाई अब त्यो हाम्रो आस्पति बडी, दिलक्राइस आन्टी, प्रभुको एउटा सिनियर एकदम वृद्ध दासीहरू, उहाँहरू अहिले यहाँ संसारमा हुनुहुन्न। उहाँहरू आफ्नो सेवा, आफ्नो दर पुरा गरेर जानुभयो। मलाई आस्पति बडी दिलक्राइस आन्टीले मलाई सिस्टर रुममा लगिकन सुसमाचार सुनाउनु भयो। यसै कारणले गर्दा यो सुसमाचार मलाई सुनाउनु भएको कारणले गर्दा मैले अघि हामीले गायो, प्रेमले गर्दा कल्वरीमा दुई चोरको मध्यमा, यो चाहिँ मेरो एकदम भित्रको गीत हो। यो गीतको एक एकवटा शब्दले मेरो हृदयलाई टच गरेको छ यो गीतले। अनि जब मलाई उहाँले सुसमाचार सुनाएपछि प्रभु यीशु मसीहको बारेमा उहाँले बताउनु भयो। प्रभु यीशु मसीह हाम्रो पापको निम्ति आज उहाँ पक्राइनु भयो। उहाँ निर्दोष हुनुहुन्थ्यो। परमेश्वरको पुत्र यीशु नाम लिकन आउनुभयो। यीशु नामको अर्थ चाहिँ जगतको उद्धारकर्ता रहेछ। आफ्नो लौघलाई पापदेखि मुक्ति दिने, छुटकारा दिने उहाँ हुनुहुँदो रहेछ। तर मैले यो गहिरोमा नजाँदा मैले जानु सकेको थिइनँ, बुझ्नु थिएन। आज चाहिँ योभन्दा गहिरोमा जानको लागि चाहिँ मलाई सुसमाचार सुनाएर चाहिँ मलाई भन्नुभयो कि बहिनी हेर्नुहोस्, मान्छे चाहिँ हामीहरू आमाको गर्भदेखि नै अधर्म मौतमा भएर पापमा हामी जन्मेको हुन्छौँ। कसरी? मैले भने हाम्रो स्वर्गको आदि माता जब परमेश्वरले जमिनको धुलोबाट बनाउनु भएको आदम हव्वा, उहाँले ईश्वरको आज्ञालाई भङ्ग गर्यो। जुन फल नखानु भन्नुभएको थियो, त्यो फलहरू उनीहरू बिना आज्ञाकारी भएर खाएको कारणले गर्दा आज पाप चाहिँ आज सारा संसारमा फैलिएको छ। जस्तो अहिले भाइरसहरू भन्छ नि, होइन, कोरोना भाइरस भन्छ, के हो के रोगहरू त कति आएको यो संसारमा त परमेश्वरको पछि नै पुरा भइरहेछ। अब यो कुरोले गर्दाखेरि चाहिँ म अन्त भन्नुभयो, हेर्नुहोस् हामी चाहिँ पापी हो, पापले गर्दा हामीलाई शान्ति मनमा हुँदैन, जति नै जे कुछ गरे पनि मनमा शान्ति हुँदैन भनेर बताउनु भयो। अनि उहाँले बताएपछि चाहिँ अनि म एकदम ढिट लाएर सुने। अनि प्रभु यीशु मसीहलाई त्यो पिलातसको महलमा आज निर्दोष नै भए तापनि उहाँलाई आज कति दोषी भयो र उहाँलाई थप्पड अनि उहाँलाई घुसी लगायो, उहाँको दाढी लुच्यो, उहाँलाई कोर्राले पिट्यो भन्ने कुरो चाहिँ मलाई बताउनु भयो। मैले सम्झेँ, अरे प्रभु यीशु मसीह म पनि पापीको लागि यसरी उहाँले खुन बगाउनु भएको हो भनेर मैले त वचन सुन्दा सुन्दै मेरो आँखाबाट आँसु आयो। अनि म हेर्नुहोस्, मेरो आमा बाबा मृत्यु हुँदाखेरि मेरो हृदय चाहिँ कस्तो खालको थियो भने नि एकदम कठोर थियो, एकदम हतपत आँसु नआउने, एकदम मेरो कठोर खालको हृदय थियो। आउँथ्यो, किन आउँदैन आँसु त होइन, तर हुनसक्छ अहिले सम्झिँदाखेरि भित्रभित्र मेरो हृदय रुकेको छ, आँखाबाट आँसु चाहिँ नआउने। तर सुसमाचार सुनाउँदाखेरि चाहिँ मेरो आँखाबाट आँसु आयो। म आँखामा आँसु सोरी भएँ। अनि मैले भने, ठिक छ आन्टी, मलाई यो कुरो मन पर्यो, मलाई एकदम राम्रो लाग्यो, अन्त के गर्नुपर्छ भने अहिले उहाँहरू प्रभु घरमा जाइसक्नुभयो। बहिनी तपाईँले नि प्रभु यीशु मसीहको वचनलाई विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। पहिलो यूहन्ना 1:9 अनि 9 पद बताउनु भयो। यदि हामीले आफ्नो अधर्महरू पापहरू उहाँमा राख्छौँ भने हाम्रो अधर्म पाप क्षमा गर्न विश्वासयोग्य धर्मी हुनुहुन्छ। बहिनी पढिदिनुहोस्। हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो कुरो बताउनु भयो। अरे अधर्महरू पापहरू स्वीकार गर्यौं भने
हाम्रो पापलाई क्षमा गर्नलाई विश्वासयोग्य धर्मी हुनुहुन्छ। अनि अझै मैले सुने अरू के छ कुरा भने, अनि फेरि भन्नुभयो 1 अध्यायको 7 पद पनि मलाई बताउनु भयो है आन्टीले। छिटो। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हेर्नुहोस् त, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी हामी एक दुसरामा ज्योतिमा हिँड्छौँ भने हाम्रो एक दुसरा हाम्रो संगति सहभागिता हुन्छ र उहाँको पुत्र यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भन्नुभयो। अनि कसरी पार्छ भने, यही कारणले त म तपाईँलाई भन्दैछु, तपाईँले साँचो हृदयले साँचो मनले घुँडा टेकेर तपाईँले भन्नुपर्छ, मलाई हामीलाई कसैलाई नसम्झिनुहोस्। तपाईँले प्रभु येशू मसीहलाई क्याल्भरी क्रुसमा टाँगिनु भएको प्रभुलाई तपाईँले सम्झिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, हे प्रभु म पापी रहेछु, मेरो पापको निम्ति तपाईँ क्रुसमा मर्नुभएको रहेछ प्रभु, म विश्वास गर्छु अनि मलाई तपाईँको छोरी बनाउनुहोस्, मेरो सबै पापलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गरेपछि आन्टीले मेरो लागि प्रार्थना गरिदिनु भयो। आन्टीले मलाई प्रार्थना गरिदिनु भएपछि कस्तो म त प्रार्थना गर्दाखेरि प्रस्ताव गर्दा म रुको यति साह्रो म रोएँ। म त्यो डिसेम्बरको टाइममा एकदम पटाइ मेरो आँखाको आँसुले भिजेको थियो। म यति साह्रो रोएँ प्रस्ताव प्रार्थना गर्दाखेरि। म रुँदै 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 प्रस्ताव प्रार्थना गरेपछि अन्तमा आन्टीले मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि हेर्नुहोस् प्रिय, मेरो शरीरबाट एक प्रकारको गह्रौँ भारी हटेर गएको जस्तो मलाई अनुभव भयो अनि मलाई साँचो शान्ति आयो, आनन्द आयो। म हलुङ भएको जस्तो भएँ, मलाई खुसी आयो, मलाई शान्ति आयो। त्यति बेलाको टाइम विन्टरको टाइम, ठन्डाको मौसम थियो अनि मेरो सानो भाइ र बहिनीलाई, मेरो भाइ बहिनी अशोक र पवित्र, अन्त गीत गाउँदै दुईजना भाइ चाहिँ अब ठुलो भाइ चाहिँ आफ्नो अब कामको पछि थियो अनि माइला भाइ चाहिँ मेरो आमा बाबा हुँदै हराएको थियो। एकजना मामा पर्नाले कहाँ लग्यो हराएको थियो। अन्त सानो भाइ र बहिनीलाई लिएर म सेवाघरबाट मलाई एकदम आन्टीहरूले बडीहरूले प्रेमको साथमा चियाहरू खुवाएपछि, चिया खाजा खुवाएपछि म यता डालीमा आउनु पर्थ्यो परकागजुराबाट। भजन गर्दै जानी नजानी अघि मैले गीत चाखेर हेरेँ मैले यहोवा असल रहेछ। यो त गीतहरू गाउँदै अरू गीतहरू पनि थुप्रै छ, त्यो समयको गीतहरू भजनहरू जानी नजानी। अनि मैले त्यो भजन गाउँदै घरमा आइपुग्यौँ। अब फ्यामिली प्रेयर भनेको रहेछ, त्यो फ्यामिली प्रेयर भन्नु पनि नआउने मलाई त। अनि कसरी अब मैले भन्थेँ, ए भाइ बहिनी होइन प्रभु कति भलो हुनुहुन्छ, कस्तो आनन्द शान्ति मैले पाएको छु। हामी गीत गाउँ ल, हामी प्रार्थना गरौँ ल। अन्त वचन पढ्नु भनेपछि चाहिँ मैले भजन सङ्ग्रह 103 मात्रै जान्दथेँ। त्यो चाहिँ मैले अब आमासँग सङ्गति हिँड्दाखेरि सुनेको। भजन सङ्ग्रह 103 को पढ चाहिँ मैले यति मैले हृदयमा सबै राखेको थिएँ। अन्त त्यही पढेँ एकदम त्यही बेलुकै पछि। अब बिहान त भाइ बहिनी स्कुल जान्थ्यो, भ्याउँदिनै थियौँ। अन्त त्यसरी भजन गाएर मैले चाहिँ अब के बजाउनु है, अन्त त्यो यसरी ग्लास बजाएर क्या 1 ग्लास भन्छ टिङ टिङ बज्छ नि, हो त्यो बजाउँदै भजन गाउँथ्यौँ। भजन गाइसकेपछि चाहिँ भजन सङ्ग्रह 103 पढिसकेर चाहिँ अब जानी नजानी मैले प्रभुलाई प्रार्थना गर्थ्यौँ। अनि खाना खाएर हामी सुत्थ्यौँ। यस प्रकारको आमा बाउ रहितको मेरो जीवन थियो। तर मैले प्रभुलाई पाएपछि त्यो अशान्ति र बेचैनी, म हर साल म रुनु पर्थ्यो। सबैको घरमा आमा बाबा छ, मेरो मात्रै छैन भनेर रुन्थेँ। मलाई अशान्ति लाग्थ्यो, मलाई कति म एकान्तमा रोइरहन्थेँ, मेरो मनमा चित्त बुझ्दैन थियो। तर मैले प्रभुलाई पाएपछि, प्रभुको बलिदानमा मैले विश्वास गरेपछि चाहिँ प्रिय हो मैले साँचो शान्ति आनन्द पाएँ। त्यो चाहिँ हो रहेछ पाप क्षमाको कन्फर्म रहेछ, निश्चयता रहेछ। अनि
मैले पाप क्षमा पाएको मैले अनुभव मैले गर्न सकेँ। हेर्नुहोस्, मलाई नि मेरो आमाले, मेरो आफन्तले मलाई कति प्रकारले राम्रो हो र राम्रो हो, तिमी त के हो अरे भन्ने तिमीले के जान्दछौ भन्थे। अनि त्यस प्रकार मेरो आफ्नै ढिपीमा यस प्रकार भन्दैछु त बस जाँदा मलाई 3 घन्टा टाइम लाग्थ्यो। अब अरे कस्तो स्यालुन आफै बनिन्थेँ, कस्तो मेरो अब त्यो दाँतहरू पनि त्यस्तै प्रकारको थियो, नक्कली खालको थिएँ। अरे सबैभन्दा ब्युटी, सबैभन्दा राम्री म अन्त भन्ने म भित्र यति साह्रो, अहिले बाइबलको वचनले भन्छ मजुर रहेछ क्या घमन। यस प्रकारको मेरो जीवन थियो, तर त्यो शान्ति चाहिँ थिएन। तब मैले प्रभुलाई पाएपछि 1979 डिसेम्बरमा टाइममा, आज त्यो डेटहरू मैले कति बिर्सिनु सक्छु, 79 डिसेम्बर 23 सन्डे अक्टोबर 5 मैले प्रभुलाई ग्रहण गरेको हो जस्तो लाग्छ। हो, अनि मैले प्रभुलाई ग्रहण गरेपछि चाहिँ मेरो मनमा शान्ति आनन्द आएपछि चाहिँ यस प्रकारको मैले ती टाढो भए पनि म सङ्गतिमा जान्थेँ, मेरो भाइ बहिनीलाई लिइकन म जान्थेँ। अनि भाइ बहिनीलाई स्कुल पठाएपछि म 11 बजी मेरो प्रार्थनाको मैले समय राखेको थिएँ। शून्य हुन्थ्यो, सुनसान हुन्थ्यो, म दैलो थुनेर म प्रार्थनामा बस्थेँ। कसरी म प्रार्थना गर्थेँ, प्रभु अब मेरो भाइ र बहिनी छ, अब यो भाइ र बहिनीलाई मैले त हुर्काउनुपर्छ, पढाउनुपर्छ, आमा पनि छैन, बाउ पनि छैन, अब म कसो गर्ने, अब ठुलो भाइले पनि अहिले नोकरी पाएको छैन भनेर मैले रुँदै रुँदै फेरि मैले प्रार्थना गर्थेँ। हेर्नुहोस् कस्तो अचम्मको काम प्रभुले गर्नुभएको छ। मेरो ठुलो भाइ बाबा बितेको 3 महिनामा ऊ ब्यारेकपुर जानु पर्यो ट्रेनिङमा, तुरन्तै काम सर्भिस पाइहाल्यो मेरो ठुलो भाइले। अनि ब्यारेकपुर गएर मेरो भाइले 6 महिना ट्रेनिङ गर्नु पर्थ्यो। कस्तो प्रभुले मेरो भाइको जीवनमा काम गर्नुभयो, मेरो भाइ पनि खुसी भयो। अनि अब यस प्रकारको बिचरा ट्रेनिङबाट मलाई पैसा पठाइन्थ्यो घरको कति कुरा चलाउनुको लागि। अब मलाई प्रभुको भाग दिनुपर्छ भनेर मलाई कसैले पनि सिकाएको होइन। अब त्यहाँबाट पनि मैले प्रभुको घरमा भाग दिनु मलाई हृदयबाट मन आउँथ्यो। अनि सन्डे सेवामा पनि जान्थेँ, प्रभुलाई फेरि प्रेमै गर्थेँ। यस प्रकार हुँदाखेरि मेरो भाइले ट्रेनिङ पनि पास गर्यो, राम्रो भयो, हामीलाई पैसाहरू पठाइदिनुहुन्थ्यो। अन्त यस प्रकार हुँदा एक दिन त अब त्यस्तै भयो, अब मैले बप्तिस्मा लिनु मन लाग्यो। अन्त मैले चर्चमा भनेँ अङ्कल आन्टीलाई, म त बप्तिस्मा लिनु मन परेको छ भने। त्यति बेला 10 जनाले बप्तिस्मा लिनेवाला थियो। अनि नेपालको दोर्पाहरू 5 जना हुनुहुन्थ्यो, हामी दार्जिलिङको 5 जना थियौँ। त्यो बेप्टिजमको ट्याङ्की भर्खरै ओपन गर्ने चाहिँ हामी हो, जनवरी 13 तारिकको दिन 1980 जनवरी 13 तारिक। अब दार्जिलिङको कस्तो चिसो हुन्छ, त्यही आनन्दको साथमा बप्तिस्मा लियौँ। बप्तिस्मा लिएपछि त्यति बेला हाम्रो प्राण बडाले, दाजुहरूले, अङ्कलहरूले मण्डली डल्लैले गीत गाउनुभयो। उठ जाए हम सब गाते गाते तुरैका शब्द, यो गाउनुभयो। अनि म त खुसीले आनन्दित भएँ। अन्त अब बेप्टिजम लिइसकेपछि टाउकोमा हात राखेर प्रभुको दासले प्रार्थना गरिदिनु हुँदो रहेछ, अनि मात्रै मण्डलीमा आउँदो रहेछ, एड हुँदो रहेछ। अनि त्यस प्रकारले मलाई प्रार्थना गरिदिनु भयो। अनि मैले दानहरू पाएको छु, मलाई थाहा छ। जब मलाई त्यो प्रभुले दानहरूमा चलाउनुहुन्छ म अति खुसी हुन्छु, म आनन्दित हुन्छु। अनि म कन्टिन्यू मलाई भजनहरू गाइरहनु मनपर्छ। अनि म हर अवस्थामा म भजनहरू गाउँदै हिँड्छु। अहिले पनि मलाई भजन गाउनु चाहिँ साह्रै मनपर्छ। किन? भजनको शब्दले, ट्युनले आज चाहिँ यति साह्रो त्यो चाहिँ जीवित आज भएको कारणले गर्दा, प्रभु यीशु मसीह मरि गई बौरिएको कारणले गर्दा, अनि यसका कारणले गर्दा जीवितपना चाहिँ मेरो जीवनमा प्रभुले काम गरेको कारणले गर्दा भजन चाहिँ मलाई साह्रै मनपर्छ। अनि अझै कतिवटा मेरो प्रभुले दिनुभएको दानहरू छ है। अब टाढो नजिक भए पनि म सधैँ बडीहरूसँग म सङ्गतिमा जान्थेँ, मेरो एजेड बडीहरूसँग मैले सङ्गति गर्थेँ। अनि प्रभुको दासीहरूसँग, फुल टाइमरकोसँग मैले सङ्गति गर्थेँ। मिठो मैले उहाँहरूबाट शिक्षाहरू पाउँथेँ, आनन्द लाग्थ्यो। कटेज मिटिङबाट फर्किँदाखेरि राति 12 बज्थ्यो, 1 बज्नु बस्थ्यो। हामी भजन गाउँदै स्थिति गाउँदै हामी प्रभु घरमा आइपुग्थ्यौँ। हेर्नुहोस् यस प्रकारले अनि प्रभुले मेरो जीवनमा परिवर्तन ल्याउनु भएको हो। मैले प्रभुलाई पाएपछि अब त्यो फ्याक्टर्सको मलाई फेसन गर्नु पनि मन परेन, मलाई नक्कल झक्कल पनि गर्नु मन लागेन।
अब भन्छ नि नेचुरल ब्युटी। आमाको गर्भबाट जन्मिँदाखेरि कुनै प्रकारको आज अनुहारमा सिँगारिएको थिएन। तर अब एउटा घमण्डको कारणले गर्दा आज सबैभन्दा ब्युटीपना देखाउनुको लागि चाहिँ के गर्थे नि। अब दिदीले म तपाईँलाई ल्याइदिनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि तर मनमा चाहिँ शान्ति हुँदैन थियो है। जब मैले प्रभुलाई पाएपछि त्यो शान्ति आनन्द मैले पाएँ अनि मेरो जीवनमा परिवर्तन आएको हो। मैले साँचो शान्ति र आनन्द यौना 14:27 भन्नुभएको रहेछ होइन, यौना 14:27 प्रभु यीशुले भन्नुभएको छ। बहिनीले पढिदिनुहुन्छ, अलिक छिटो निकालेर पढ। शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। हेर्नुहोस्, यो चाहिँ शान्ति चाहिँ आज चाहेको हो नि, यो शान्ति। अन्त त्यो शान्ति चाहँदाखेरि चाहिँ मान्छेलाई कहिले पनि मनमा सन्तुष्टि नहुँदो रहेछ। मेरो मनमा चाहिँ शान्ति थिएन है, यता गऱ्यो उता गऱ्यो जैसाको तैसी। तर मैले प्रभुलाई पाएपछि चाहिँ यौना 14:27 परमेश्वरको वचनले चाहिँ मेरो जीवनमा काम गरेको मैले अनुभव गरेँ। साँचो शान्ति पाएँ, आनन्द पाएँ, खुसी पाएँ, जीवनमा परिवर्तन आयो। अरे अब त्यो त भयो। अनि मेरो एउटा अनर्थ लाइफमा र मेरो आमा बाउको विहीन जीवनमा प्रभुले मलाई जीवनसाथी पनि दिनुभयो। अनि त्यस प्रकारले आज यस्तै भए पनि, दुर्बल कमजोर भए पनि आज उहाँले हामीलाई उहाँको सेवामा प्रभु यीशुले बोलाउनु भएको चाहिँ 1980 को जनवरी महिनामा मैले चाहिँ हाम्रो देशपाडाले मण्डली प्रार्थनामा वचन दिँदाखेरि मत्ती 9:37-38 बडाले प्रार्थनाको वचनमा मिलाएर अब यो पनि भनिरहनुहुन्थ्यो मत्ती 9:37-38। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। फसलहरू साँच्चै प्रशस्त छ तर खेतालाहरू थोरै छन्। खेतालाहरू छोडै छन् भनेर आज यो वचन दिनुभयो। तर म के अब आत्मामा कलिलो भएकोले गर्दा त्यो कुरा मैले बुझ्न सकेको थिइनँ है। अन्त अब त्यसो हुँदा मैले फर्स्ट कलिङ चाहिँ मैले माउन्ट बिचामा मैले पाएको हो। अब त्यसो हुँदाखेरि अब हामी यहाँ कन्भोकेसनतिर पनि आउँथ्यौँ। कन्भोकेसनमा आउँदाखेरि ब्रदर डाक्टर कोशीले मेसेज दिइरहनु भएको थियो। त्यति बेला यो हाम्रो पुरानो हल थियो। त्यति बेला चाहिँ कोशी ब्रदरले वचन दिँदाखेरि चाहिँ यौना र सुसमाचार 21 अध्यायको थियो, नपढौँ। पत्रुसलाई प्रभुले भन्नुहुन्छ कि तिमीले मलाई माया गर्छौ, कि तिमीलाई मलाई प्रेम गर्छौ, मेरो मेमना चढो, मेरो भेडा चढो। यो कुरा भन्दाखेरि ब्रदरले मेसेजहरू दिइरहँदाखेरि त्यो समयमा हामीले धेरैजनाले हात उठाएका छौँ। मेरो बहिनीहरू दार्जिलिङको पनि छ अनि उनीहरूले हात उठाएको कति यहाँ कालिम्पोङको पनि छ। तर तीमध्येमा आज हामी दार्जिलिङकोहरू चाहिँ छौँ है। यस प्रकारले हात उठाएर हामीले अब प्रभुको सेवा गर्ने भनेर हामी त्यति बेला आँसुसहित पुरा रुयौँ। त्यति बेला त्यो पनि कलिङ रहेछ। अब यस्तो हुँदा अब हाम्रो परिवार जीवनमा कसरी मैले सेवा गर्नु भनिकन मैले सोच्ने गर्थेँ। अब मिसअन्डरस्ट्यान्ड हुन्छ नि, हस्बेन्डलाई बोलायो वाइफलाई बोलाएन, वाइफलाई बोलायो हस्बेन्डलाई बोलाएन। अब त्यहाँ अलिकति गडबड हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मैले प्रभुलाई मैले भनेको थिएँ, प्रभु अब तपाईँले सेवा गर्नु भन्नुभएको हो भनेदेखि चाहिँ हामीहरू दुईजनालाई बोलाएको हुनुपर्छ भने। अन्त अब व्यक्तिगतमा त कति मलाई सपनामा दर्शन पनि दिनुभएको। प्रभुको दासीहरूले मलाई धेरै भाँडाकुँडाहरू देखाएर मलाई भन्नु पनि भएको, हेर रेबिका यो सब हामीले सम्हाल्नुपर्छ भनेर त्यो भाँडाहरू चाहिँ आज परमेश्वरको घरको पात्रहरू, परमेश्वरको घरको जनहरू रहेछ, सेवा गर्नुपर्ने रहेछ। अनि उहाँले मलाई योसँग पनि भन्नुहुन्थ्यो। अन्त अब त्यसरी भन्दा अरू कुरा कतिवटा कुरा मैले पाएको हो। अनि उत्पत्ति 12:2 अनि 3 खासमा त 1देखि नै हो, तर 2 पदले मेरो हृदयलाई छुएको हो अनि 3 पदले पनि मेरो हृदयलाई छुएको, तर खासमा 2 पद मात्रै पढ्नुहोस् छिटो। अनि म तिमीहरूबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीहरूलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु अनि तिमी एउटा आशिषित बन्नेछौ। यो पनि मलाई प्रभुले दिनुभएको हो। 3 पद पनि हो, तर त्यो नपढौँ। आज यस्तो हुँदाखेरि अब मैले त्यति बेला जमन समयमा मेरो त्यो बेलामा
आमा बाउ रहित हुँदाखेरि मैले प्रभुको फोटो राखेर मैले प्रभुलाई प्रण गरेको थिएँ, प्रभु मलाई तपाईँले मेरो जीवनमा परिवर्तन ल्याउनु भयो भने म तपाईँको पछि पछि पनि त हिँड्छु। के भनेको त म त्यति बेला थाहा थिएन। अब समय आयो उहाँको सेवा गर्नुपर्ने रहेछ। यस कारणले गर्दा मैले प्रभुको दासहरूबाट दासीहरूबाट अनि कतिवटा कुरोबाट मैले अनुभव गर्न सकेँ। अनि प्रभुको सेवा गर्नुपर्ने रहेछ भने मलाई थाहा हुँदै हुँदै जाँदाखेरि चाहिँ यस प्रकारले मैले भनेको थिएँ। तर अब उहाँ मेरो हस्बेन्डलाई पनि परमेश्वरले उहाँको सेवाको लागि 14 वर्ष अगाडिदेखि नै बोलाउनु भएको रहेछ। तर एउटा डिपार्टमा भएको कारणले गर्दा उहाँले झट्टै आज नोकरीबाट हात धुनु चाहिँ सक्नु भएको थिएन। अनि त्यस्तै कतिवटा परिस्थितिको कारणले गर्दा अब अर्को कुरा भन्नुहुन्छ भने मलाई पनि कलिङ त दिनुभएको हो प्रभुले, तर मैले पनि अब मेरो आत्मिकमा म म्याच्योर नभएकाले गर्दा यो कुरो मैले बुझ्न सकेको थिइनँ। तर बिस्तारैसम्म म एक दिन साह्रो बिमार भएँ। अनि साह्रो बिमार भएँ। अब के भन्नु, अब कतिवटा अनुभव मलाई प्रभुले लानुभयो। त श्रेष्ठ हुनुभन्दा पहिला श्रेष्ठ भए म त्यति बेला हामी सिलगढी थानामा थियौँ। अनि त्यति बेला म साह्रो बिमार भएँ। अब उहाँ त ड्युटीमा जाइहाल्नुहुन्थ्यो। यस कारणले गर्दा छोरी सानो थियो। अब म त हात खुट्टाबाट चिसो भएर आउँथ्यो, टाउकोसम्म पुग्दा म बेहोस हुन्थेँ। त्यति बेला बेहोस हुन्थेँ। मलाई थाहा हुन्थ्यो अब म मरेँ म बाँच्दिनँ भन्ने मलाई थाहा हुन्थ्यो। म एकदम अनकन्सियस हुन्थेँ। अनि एउटा आवाज आयो। त्यति बेला दिउँसो 11 बजेको थियो। अन्त आवाज आएको थियो। अन्त तैँले आफ्नो बाइबल उठाएर हेर भन्नुभयो। मेरो न्यू टेस्टामेन्ट थियो हिन्दीको। म होली बाइबल म पक्रिनु सक्दिनँ। मेरो तागत थिएन। मेरो कानहरू सब फर्किएको थियो। मेरो गालाहरू सबै भित्र पसेको थियो। ममा ब्लड थिएन। म यति साह्रो फिका, म यति साह्रो एकदम पहेँलो भएको थिएँ। मैले प्रभुलाई भनेको थिएँ, प्रभु मैले तपाईँको सेवा गर्नुपर्छ भने मलाई सबै कुरो चिन्न दिनुभयो, वचन पनि दिनु हुँदैछ, तर मलाई ताड्न दिनुहोस्। म अनि मात्रै तपाईँलाई विश्वास गर्छु। अनि तपाईँले परिवारमा पनि बोलाएको हुनुपर्छ भनेर मैले यहाँसम्म मैले प्रभुलाई भनेको थिएँ। प्रभु तपाईँले बोलाउनुहुन्छ, तर मलाई एउटा आशिषको कारण बनाइदिनुहोस्। यो पनि मैले प्रभुलाई भनेको थिएँ। तैँले मलाई मेरो पछि हिँड्छु भनेको थिइनस्। बाइबल उठाएर हेर भन्यो। अनि मैले सकिनसै न्यू टेस्टामेन्ट मैले लिएर मैले थर काम्दै टेबलबाट मैले समातेर छातीमा राखेँ। अनि छातीमा राखेर मैले प्रेयर गरेँ, प्रभु अब भन्नुहोस् तपाईँले मलाई के भन्नुहुन्छ। एउटा रचित सुसमाचार 4 अध्यायको 35, 36, 37, 38 पद मलाई प्रभुले त्यो देखाउनु भयो। पढ्दिउँ नानी छिटो। अनि जसले बाली काट्छ उसले ज्याला पाउँछ अनि अनन्त जीवनका निम्ति फल बुटुल्छ कि छड्ने र बाली काट्ने दुवैले एकसाथ रमाउन पाउन्। अनि एउटाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने यो भनाइलाई यसैमा सत्य ठहरिन्छ। हिन्दीमा दोनों मिलकर भनेको छ। इङ्ग्लिसमा टुगेदर, दुईजना मिलेर। मलाई चाहिँ यति खुसी भएँ, यति म आनन्दित भएँ। प्रभु म अब निस्किन्छु, म मान्छेको कुरा सुन्दिनँ। प्रभु मलाई तपाईँले जाति गरिदिनुहोस् भनेर मेरो आँखाबाट आँसु आयो। प्रभु मलाई जाति गर्नु, डक्टर 7 जना भइसक्यो मलाई हेरेको, मेरो बिमार भेट्दैन भनेर मैले प्रभुलाई भन्दाखेरि मलाई यस प्रकारले मलाई जाति भएँ है प्रिय हो। म चङ्गाइ भएँ, मेरो स्वास्थ्य राम्रो हुँदै आयो। अनि आएपछि चाहिँ अब हामीहरू चाहिँ मैले त प्रभुलाई पाएको 1 महिनादेखि नै ब्लड पाएको हो। उहाँले त पहिलादेखि नै पाउनु भएको रहेछ र अब एकदम ढिलो भइसक्यो। सपोपदेशको 5 अध्यायको 4-5 त्यो पढ पनि प्रभु मसँग बोल्नु, किन ढिलो गर्छस् तैँले मनत मानेर। यो पनि मलाई प्रभुले भन्नुभएको। हितोपदेश भन्छ के भन्छ नेपालीमा? हजुर उपदेशक भन्छ नेपालीमा। 4 अध्यायको 5 अध्यायको 4-5। जब तिमीले परमेश्वरसित भाकल गर्दछौ तब त्यसलाई पूरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। तिमीले जे भाकल गरेका छौ त्यो पूरा गर। हेर्नुस्, यो चाहिँ यति सफासँगले मलाई प्रभुले भन्नुभयो। मैले प्रभुलाई एक समयमा यसो भनेको थिएँ, मेरो एउटा अनर्थ टाइममा प्रभु त साँच्चै नै उहाँ जीवित हुनुहुँदो रहेछ। लु अब म ढिलो गर्दिनँ।
त्यहाँदेखि म जाति भएपछि फेरि जाति भएपछि त फेरि मेरो मन त कठोर हुन थाल्यो। कोले के भन्ने सेवा नगर मान्छेको कुरा सुनेपछि चाहिँ हामीले स्वर्ग र पृथ्वीका मालिकको चाहिँ हामीले इच्छालाई पुरा गर्न नसक्दो रहेछ। अनि आफ्नो बुढावट पनि हामीले बिर्सिँदो रहेछौँ। तर उहाँले चाहिँ चाहेपछि चाहिँ उहाँले चाहिँ यो काम चाहिँ गर्नु हुँदो रहेछ। अन्त मैले यो कुरा पाएपछि चाहिँ अब एकदम कम्मर कस्न थाल्यौँ। अब डिचस लेखेर अब उहाँ यत्रो सर्भिस गर्नुभएको उहाँको ठुलो अफिसरलाई एकदम एप्लिकेसन लेख्नुभयो। ठिक छ महाशय, हजुरहरूको मैले अघि कार्य भएको यति वर्षसम्म मैले तपाईँहरूको अधीनमा बसेर मैले सेवा गरेँ। अब म स्वर्ग र पृथ्वी सृजना गर्ने हुने परमेश्वरको म सेवामा जाँदैछु भनेर भन मलाई रिजन दिया जाओस् भनेर रिजन लिएपछि 1985मा चाहिँ हामीहरू प्रभुको घरमा एल्सादाईमा चाहिँ हामीहरू आएको हो। 1985मा हामी आएर चाहिँ अब यहाँ फुल टाइमको अब हामीले ट्रेनिङ लिन आएको हो। फुल टाइमको ट्रेनिङ बडाहरू हुनुहुन्थ्यो हाम्रो बुजुर्ग आपाहरू त्यति बेला गइसक्यो, अहिले बितिसक्नु भयो उहाँहरू। अब सबै कुरो यताउति सबै बाँडबुँड गरिकन अब हामी चाहिँ प्रभुको काममा कम्मर कस्यौँ। अनि हामी आयौँ एल्सादाईमा। आएपछि चाहिँ त्यति बेला राम्रोसँगले हामीले ट्रेनिङहरू पायौँ, अनुभव गर्न पाएँ। अनि यस कारणले गर्दा मेरो अनुभवको जीवन मैले बिताउन सकेँ। अन्त खुसी आनन्दित। अनि पहिला प्रभु आफ्नो घरमा बसेर मजाले खाँदा पिउँदा अब दुनियाँभरको अब आफ्नो खुसीले गर्दाखेरि यति साह्रो जिउ पनि घटेको थियो। अझ कुनै कुरोले पनि सन्तुष्टि नहुने। तर प्रभुको घरमा आएपछि चाहिँ यति साह्रो शान्ति, यति साह्रो आनन्द हो, कति खुसी आयो। र यसो हुँदाखेरि चाहिँ अब आजसम्म प्रभुको सेवामा छौँ, प्रभुको काममा छौँ। यस प्रकारले प्रभुले यस्तो यस्तो वचन दिनुभयो र प्रभुले बोलाउनु भयो है। र प्रभु चाहिँ महान हुनुहुँदो रहेछ भन्ने कुरोलाई चाहिँ मैले थाहा गर्न सकेँ। त्यस कारणले गर्दा आजको दिनसम्म हरेक अवस्थामा हर कुरोमा मेरो सहायक, मेरो उद्धारको चट्टान, मेरो दीर्घर, मेरो स्वामी, मेरो मालिक उहाँ बनिनु भएछ। 54:5 उहाँ मेरो उद्धारकर्ता स्वामी हुनुहुन्छ, उहाँ मेरो मालिक हुनुहुन्छ। त्यस कारणले गर्दा है अब प्रभुले मलाई गर्नुभयो। पढ नानी 54:5। किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, सेनाहरूका परमप्रभु उहाँको नाम हो। तेरा उद्धारक इजरायलका पवित्र जन हुनुहुन्छ, उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनी नै हुनेछ। यो चाहिँ अब उहाँ मेरो सृष्टिकर्ता, मेरो मम्मीको, मेरो आमाको पेटमा मलाई सृष्टि गर्नुहुने, स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर मेरो मालिक बनिनु भयो, मेरो सहायक बनिनु भयो। र आजसम्म मैले शान्ति छु, खुसी छु, आनन्द छु है। म हजुरहरूको लागि पनि अन्तर्विन्ती हजुरलाई परमेश्वरसँग चढाइरहेको छु, प्रार्थना गरिरहेको छु। सबैको लागि नै, देश विदेशको लागि एकदम प्रार्थना गरिरहेको छु भनिकन है। अब कहाँसम्म अब हामी हेरौँ है। समय पाएन, अलिकति वचन पनि भन्नुहुँदै थियो। अब होस्, यतिमै हामी राख्नेछौँ। अब यो कुरो है मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मेरो नाम रेबेका सुब्बा एल्सादाई, अनि मेरो हस्बेन्डको नाम आसमान सुब्बा हो। हामी चर्चमा छौँ। दुर्बल कमजोर भए पनि प्रार्थनामा हजुरहरूले सबैले प्रार्थना गरिदिनुहोस्। जय मसीहको साथ। नमस्ते।